राजनैतिक दलहरूका कार्यक्रम, ठूला जनसभा र चुनावी र्यालीहरूलाई कोरोनाले छुट दिएको छ। आज देशमा भइरहेको राजनैतिक दलहरूको क्रियाकलापले ठीक यस्तै दर्शाइरहेको छैन र? के कोरोनाले अन्य सार्वजनिक ठाउँहरूमा मात्र संक्रमण सार्छ? के सार्वजनिक स्थानहरूमा मात्र कोरोनाको प्रकोप छ? ठूला जनसभा अनि विशाल र्यालीहरूलाई कोरोनाले नसर्ने छुट दिएको छ र? आज देशमा जस्तो प्रकारले संक्रमणले पाउ पसारिरहेको छ, भयानक रूपले देश कोरोनाको तेस्रो लहरको चपेटमा छ। तर यस्तो नाजुक समयमा पनि चुनावी राज्यहरूमा लाखौंको मात्रामा जनतालाई भेला पारेर जनसभाहरू भइरहेछ। लाखौं जनतालाई बटुलेर भटाभट चुनावी र्यालीहरू गराइँदैछ। सत्तामोही नेताहरूको निम्ति आम जनताको प्राणभन्दा एक भोट कहीं ज्यादा मूल्यवान हुन्छ। यसैले त उनीहरूको क्रियाकलापले स्पष्ट भनिरहेछ, जनताको प्राण गए जाउन् तर सत्ता हातदेखि नजाउन्। म बबिता मादेन प्रस्तुत कार्यक्रमसँग जोडिनुहुने यहाँहरू सम्पूर्णमा मेरो हार्दिक अभिवादन। देशका 5 राज्यहरू उत्तर प्रदेश, पञ्जाब, गोवा, मणिपुर र उत्तराखण्डमा अबको केही कालपछि विधानसभा चुनाव सम्पन्न हुन गइरहेको छ। दर्शकबिन, म यहाँ कुरा चुनावको गरिरहेको छुइन। देशभरिका आम जनतासँग जोडिएको वर्तमान मुद्दा चुनाव होइन, तर चुनावको कारण देशमा अत्यन्तै तीव्रताको साथ फैलिँदै गइरहेको कोरोनाको मामिला जटिल विषय बनेर देखा परिरहेको छ। विभिन्न राजनैतिक पार्टीहरूद्वारा आयोजना भइरहेको चुनावी कार्यक्रमहरू वर्तमान आम जनसाधारणको निम्ति सङ्कटको कारण बन्दै गइरहेको यो स्थिति जटिल मात्र होइन, अत्यन्तै सोचनीय विषय पनि हो। कोरोनाको गाइडलाइन्सभित्र विभिन्न राज्यहरूमा होटल, रेस्टुरेन्ट, सिनेमाघर, पार्क, स्पाहरू जस्ता सार्वजनिक स्थानहरू 50% क्षमताको साथ चलाइने निर्देश जारी छ। केही राज्यहरूमा नाइट कर्फ्यू अनि कतिपय स्थानहरूमा धारा 144 पनि लगाइएको छ। एकातिर कोरोनाको नियमहरूलाई लिएर सरकारी अधिकारीहरूले अपनाइरहेको कठोर नीति, अर्कोतिर चुनावी जनसभा र र्यालीहरूलाई प्रतिबन्ध रहित सरकार आफै नियम बनाउँछ, त्यो नियम लागू गर्छ अनि आफै सरकारी नियमहरूको कसरी खुल्ला धजिया उडाउँछ यहीँबाट जान्न सकिन्छ देशको सिस्टममाथि राजनीतिको कति यो बलियो बोलबाला छ भनेर। कोरोनाको यो बढ्दो खतरा बीच पनि आज राजनीतिक दलहरूमाझ भने शक्ति प्रदर्शनको खेल चलिरहेछ। प्राय सबै नै राजनीतिक दलहरू बिना रोकटोक चुनावी मैदानमा रणनीति बनाउन व्यस्त छन्, जबकि शिरमा मृत्युले ताण्डव गरिरहेको छ। देशमा आपतकालीन अवस्था सृजना भए यसलाई व्यवस्थित पार्ने पहलमा सबैभन्दा पहिला अग्रसर हुनुपर्ने दायित्व केन्द्रमा बसेको सरकारको हुँदछ। आफतको आँधीबाट जनतालाई बचाउने सबैभन्दा ठूलो जिम्मेवारी सरकारमा बसेको पार्टीले निभाउनु पर्ने हो। जहाँ आज कोरोनाले आफतलाई निम्त्याइरहेछ, त्यही भाजपाले आयोजना गरिरहेको सभा र र्यालीहरूमा प्रधानमन्त्री मोदी स्वयंको उपस्थितिले बढ्दो संक्रमणको निम्ति औँला तेर्साउने प्रशस्त कारणहरू सरकारमाथि आइपर्दैछ। आफू सरकारमा हुनुको नाताले पनि यस्तो आपतकालीन अवस्थामा राजनैतिक स्वार्थलाई त्यागेर भाजपाले जनसुरक्षाको निम्ति एक कदम अघि बढाउँदै चुनाव प्रचारमा भइरहेको भीडभाडमाथि नियन्त्रण राखे विपक्षीहरूले पनि सोही नियम अनुकरण गर्न आफै बाध्य हुने हो। तर यहाँ सरकारमा रहेको पार्टी खुदै जोडतोडले जनशक्तिको प्रदर्शन गर्दै प्रचार अभियानमा देखिन्छ। महामारी एउटा अघोषित युद्ध समान हुन्, जसको क्षेत्र रक्षणमा पूर्व तयारी नहुनै सक्छ। तर यसबाट हुने क्षतिलाई इच्छापूर्वक निम्ताउनु कहाँको सठिक हो? देशमा भइरहेको चुनावहरूले यो महामारीलाई खुल्ला निमन्त्रण दिइरहेको छ।
दैनिक रूपमा कोरोनाको मामिलाले लाखौं पार गरिसकेको अवस्थामा पनि वर्तमान विभिन्न राजनैतिक दलहरूको चुनावी प्रचार अभियान भने यस्तो छ, हेर्नुहोस्। भाई और बहनों, 5 साल पहले यूपी की सड़कों पर माफिया राज था। यूपी की सत्ता में गुंडों की हनक हुआ करती थी। इसका सबसे बड़ा भुक्तभोगी कौन था? मेरी यूपी की बहन बेटियां थी। उन्हें सड़क पर निकलना मुश्किल हुआ करता था। स्कूल कॉलेज जाना मुश्किल होता था। आप कुछ कह नहीं सकती थी, बोल नहीं सकती थी, क्योंकि थाने गई तो अपराधी बलात्कारी की सिफारिश में किसी को फोन आ जाता था। योगी जी ने इन गुंडों को उनकी सही जगह पहुंचाया है। कोरोनाको टीका सुरक्षा मात्र हो, बचाउ होइन। कोरोनाको दुवै खोप लगाइसकेकाहरू पनि आज संक्रमित भइरहेका छन्। केवल संक्रमित मात्र होइन, दुवै डोज लिइसकेकाहरूलाई पनि मृत्युले आफ्नो चपेटामा लिइरहेको छ। स्वीकार्नै पर्ने अर्को तितो सत्य हो, सरकार सुरक्षाका जति नै दावा किन नगरून्, स्थिति अनियन्त्रित भएको खण्डमा देशमा भएका संसाधनहरू सबैको निम्ति पर्याप्त छैन भन्ने कुरा दोस्रो लहर अवधि प्रमाणित भइसकेको हो। देशमा भएको स्वास्थ्य व्यवस्थाको पोल पटक पटक खुलिसकेको छ। स्वास्थ्य सुविधाको अभावमा अस्पताल बाहिर बिरामीहरूले कसरी हिरिक हिरिक हुँदै प्राण त्यागेका थिए, त्यो दुःखद पल कसैको नजरबाट पनि लुकेको छैन। बंगाल विधानसभा चुनावपछि भित्रिएको दोस्रो लहरले भयानक परिणाम ल्याएको थियो। विगतका भयावह तस्बिरहरू आलो हुँदाहुँदै पनि फेरि पनि त्यही गल्तीलाई दोहोर्याउने प्रक्रिया चलिरहेछ। बंगाल चुनाव प्रचार अवधि नै यो संक्रमण विभिन्न राज्यहरूमा फैलिएको थियो। प्राणलाई दाउमा राख्ने चुनावी गतिविधि बारम्बार कोरोनाको लिस्नु बनेर देखा परिरहँदा पनि सरकारले चुनावी गतिविधिलाई खुल्ला छोडिदिनु अति नै दुर्भाग्यपूर्ण कुरा पनि हो। आम जनसाधारणको समस्यालाई बेवास्ता गरेर सरकार विजयको बिगुल फुक्न चुनावको मैदानमा दौडिरहेको छ। अब यस्तोमा आम जनसाधारणसँग एउटै उपाय छ, आफ्नो सुरक्षा आफै गर। जहाँसम्म बंगालको कुरा छ, राज्यको स्वास्थ्य व्यवस्था कतिको डावाडोल छ त्यो सबैलाई विदित भएकै कुरा हो। नाजुक स्वास्थ्य व्यवस्थामा राज्य सरकारले दिएको एउटै सहारा स्वास्थ्य साथी कार्डले पनि कोरोनाको दोस्रो लहरमा कसैलाई राहत पुर्याउन सकेन। नचल्ने दुवानी सरह स्वास्थ्य साथी कार्ड सरकारको देखाउने दाँत मात्र हुन्। नर्सिङ होमको बिल चुकाउन कतिको गाह्रो कसरत गर्नुपर्छ भुक्तभोगीलाई मात्र याद हुन्छ। नर्सिङ होममा लाखौं लाख पैसा बुझाएर पनि आफन्तको निर्जीव शरीरलाई सिलगढीमै दफनाएर रित्तो हात आँसुको धारा बगाउँदै घर फर्कनु परेको तीतो यादहरू अझै पनि कैयौंको मुटुमा बिजिरहन्छ। सबै ठाउँहरूमा ठिक तोकिएको समयमै चुनाव सम्पन्न गराइनुपर्छ भन्ने आदेश दिने चुनाव आयोग अहिले आएर केही चनाखो बन्दैछ। प्रचार अवधि अनियन्त्रित भीडभाडहरूमा लगाम कस्ने उपायहरू निकाल्नमा आज व्यस्त छन् चुनाव आयोग। तर कुरा के हो भने यो बेलासम्म त कोरोना सम्पूर्ण देशमा फैलिसकेको छ। अब भीडमाथि नियन्त्रण गरेर के कोरोनालाई रोक्न सकिन्छ र? दर्शकबिन, रोक्नुपर्ने, नियन्त्रणमा राखिनुपर्ने समय अब हातबाट उम्किसकेको छ। यस्तोमा आफै जोगिनु, आफै सुरक्षित रहनु अब एउटै मात्र विकल्प हो। आजलाई यति नै। यहाँहरू हेर्दै गर्नुहोला हिमालयन नेटवर्क।